हजुर नमस्कार है च्यानलबाट हेरिरहनुको दर्शकहरू दर्शकहरूलाई म प्रमोला लामा वार्ड नम्बर 24 म बासिन्दा नै यही वार्ड नम्बर 24 हो र यसपालि पनि उम्मेदवारिता दिनुभएको छ हजुर किन चाहिँ के कारण अस्ति लास्ट विगतमा पनि कमिसनरको पलभात हुनै हुन्थ्यो हजुर र यसपालि पनि तपाईँले दिनुभएको छ अलिकति भनिदिनुहोस् के कारणले चाहिँ हजुर अब विगतको 5 त अब हाम्रो त्यसै बितेर गयो है एउटा केही गर्न सकिनौँ वार्डलाई उन्नति गर्नु केही सकेन हुन त म चाहिँ अब एउटा सोसियल वर्कर 18 चाहिँ म म्युनिसिपालिटी नगरपालिकाको सोसियल वर्कर हो है त्यस कारणले गर्दा अब मैले जति फिल्डमा अब सोसियल बिपिएल बिलो प्रोभर्टी लाइनको फ्यामिलीहरूलाई जति मैले मेरो सरकारको थ्रुबाट जति आउने सहुलियतहरू जतिहरू हुन्छ मैले उनीहरूको लागि गरेको थिएँ है त्यही अनुसारले नै उनीहरूले मलाई लास्ट इयर 5 साल अगाडि उनीहरूले मलाई जिताएको हो है तर यसपालि चाहिँ म उठ्ने पक्षमा चाहिँ थिइनँ नै किनभने म अब यो कमिसनर भन्ने कुरा चाहिँ अब वार्डमा वार्डको उन्नति र सोसियलै गर्ने काम हो नि त होइन तर अब कतिवटा ठाउँमा मेरो वार्डमा सोसियल गर्ने अब कतिवटा छैन रहेछ अब गर्छु भनेको काम गर्नु पाउँदैन रहेछ है र त्यस कारणले गर्दा म चाहिँ नउठ्नेमै थिएँ तर अब मेरो कति वेलविसर पनि रहेछ उनीहरूले चाहिँ भन्यो हेर्नुहोस् आन्टी हाम्रो वार्डमा त सबै बाहिरको वार्डकोहरू उठेको रहेछ तपाईँ त हाम्रो वार्डको मान्छे हो किनभने तपाईँहरूले पहिला हाम्रो सबै कुरा गरिदिनु भएको थियो र अब अहिले म कमिसनर भएर त भयङ्कर के दिन्छु भन्नु त सक्दिनँ एउटा सानो भन्दा सानो एउटा रेसिडेन्सियल इन्कम सर्टिफिकेट नानीहरूको स्कुल कलेजको कतिवटा उनीहरूको कामहरू हुन्छ त्यसमा कमिसनरको सिग्नेचर चाहिन्छ है त्यो चाहिँ मैले सप्लाई गरिदिएकै हो गरिदिएकै थिएँ र मेरो त्यो प्राय बिजनेस कम्युनिटीकोहरू भएकोले गर्दा उनीहरू अब मेरो मलाई रात दिन भेट्न आउनु सक्दैन थियो र नजिक घर भएको कारणले गर्दा चाहिँ उनीहरूको पेपरहरू मलाई दिइरहेको थियो मैले गरिदिएर उनीहरूकोमा पुऱ्याइदिन्थेँ उनीहरूलाई चाहिँ सुविस्ता थियो र उनीहरूले नै मलाई इन्करेज गर्यो तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भए पनि तपाईँ उठ्नुपर्छ पार्टीको टिकट तपाईँ पाएन भने तपाईँ उठ्नुहोस् भनेर मेरो वार्डको कतिजना वेलविसरहरूले चाहिँ उनीहरूले मलाई इन्करेज गरेकोले गर्दा चाहिँ म उठेको कुनै पनि एउटा केही डेभलपमेन्ट भएन केही गर्नु सकिनँ एउटै काम एमई डिपार्टमेन्टबाट भएको थियो जो त्यो चाहिँ माडवाडी समितिको अगाडि जुन चाहिँ टोइलेट छ त्यसलाई चाहिँ बनाउन सकेँ तर त्यो पनि मैले एउटा कन्ट्र्याक्टर उस गरेर नै वार्डकैलाई गरेर चाहिँ गराएँ है त त्यो काम चाहिँ यति राम्रो भएको छ कि पहिला त्यहाँनिर त्यो पछाडिबाट पुरा टोइलेटहरू बग्ने गर्थ्यो बाटो भरिभरि निस्किन्थ्यो त्यो एउटा काम चाहिँ गरेकोले गर्दा चाहिँ त्यहाँ चाहिँ अहिले त्यो टोइलेट बग्ने बाहिर निस्किने त्यो चाहिँ भएको छैन त्यो एउटा चाहिँ गरेकै हो है यो 24 वार्ड भनेको हार्ट अफ द टाउन दार्जिलिङको मुटु मानिन्छ है यही वार्डबाट तपाईँ एउटा पूर्व है हजुर पार्षदा पनि नगर पार्षदका पनि भइसक्नु भएको छ तर अहिलेसम्म यहाँनिर डेभलपमा यहाँनिर विकासमा यहाँनिर पछाडि है हजुर सबै दिनमा यो तपाईँ एउटा है इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट उठ्नु भएको छ के यसलाई भोलिको दिनमा फेरि तपाईँ पार्टीबाटै पहिला पछिल्लो समयमा पार्टीबाटै तपाईँ क्यान्डिडेट भएर उठेर विजय भएर पनि तपाईँले कार्यहरू गर्नु सकिन भन्दै हुनुहुन्छ कि उम्मेदवार भइसकेपछि तपाईँ विजय भएर यो कार्यहरू गर्नु सक्षम हुनु सक्नुहुन्छ होला हजुर अब मैले त हेर्नुहोस् सोचेकै छु र अब जस्तो मलाई जसले चाहिँ अब एन्करेज गरेर उठ्नुहोस् भन्यो होइन उनीहरूको विश्वासमा अगर मैले जितेछु भनेदेखि चाहिँ म सत्ताहरू दल त जहाँ जो आउँछ त्यहीँ म जानै पर्छ होइन मैले उहीँ मिलेर काम गर्नै पर्छ तपाईँ फेरि विजय भएर पछिल्लो समयमा जस्तै फेरि पनि यसपालि पनि त्यस्तै नै तपाईँलाई राजनीतिकरण राजनीति हस्तक्षेप लबीको कारण फेरि तपाईँ त्यो कार्यहरू गर्नु सक्नु भएन भने त त्यो वार्डवासीले दिएको भोट त व्यर्थ भयो नि त हजुर होइन अब जहाँसम्म अब विश्वास छ हेर्नुहोस् है अब दल सत्तारू दल आयो भनेदेखि त अब डेभलपमेन्ट भन्ने त अवश्य हुन्छ मैले ठोस निर्णय योपालि लिएको छु जब मैले जितेछु भनेदेखि सत्तारू दल जो आउँछ उहीसँग मिलेर काम गर्ने तर सबैभन्दा पहिला हेर्नुहोस् है हार्ट अफ द टाउन भनिन्छ तर यो हार्ट अफ द टाउनको कन्डिसन हेर्नुहोस् बजार बिच पस्नुहोस् मान्छे ठेलाठेल हेर्नुहोस् दोकान फैलेको हेर्नुहोस् यता ठोकिन्छ मान्छेसँग ठोक्यो मान्छे रिसाउँछ छाता ओढेर हिँड्यो छाताले सामान भिज्यो दोकाने रिसाउँछ होइन यो विषयमा चाहिँ म एकदम ठोस निर्णय लिएको छु सत्तारू दलसँग मिलेर चाहिँ म्युनिसिपालिटीको जति पनि जीर्ण अवस्था भएको 24 वार्डमा बस्ने जति पनि बिल्डिङहरू छ
कस्तो पाराले बनाउनु पर्ने हो यो त म एकदम गरेरै छोड्छु है र तपाईँलाई एउटा जानकारी पनि दिन चाहन्छु मेरोमा डकुमेन्ट्सहरू छ है यो राजनीतिक लबीको कारणले गर्दाखेरि डेभलप नभएको भन्नु चाहेको हो कि के होइन होइन अब राजनीति त अब हेर्नुहोस् है अब म 60 वर्ष पुगेको मान्छे हो म्युनिसिपालिटी भन्ने कुरा चाहिँ राजनीति गरेर चल्ने होइन नि सोसियल वर्क गर्ने ठाउँ हो नि त नगरपालिका चाहिँ कि के भन्नुहुन्छ तपाईँहरू त्यो त सोसियल वार्डको डेभलपमेन्ट वार्डमा जति पनि अब आउने कामहरू जस्तो पानी भन्नुहोस् वालको भन्नुहोस् पहिरोको भन्नुहोस् होइन कति कति समस्या छ टोयलेटहरू हेर्नुहोस् डस्टबिनहरू हेर्नुहोस् अब यसलाई गर्ने अब यसको लागि चाहिँ साफसफाइ वार्डको लागि गर्ने कामहरू हो नि त तर अब राजनीति एउटा के भन्नु अब सत्तारूढ एउटा राजनीति आएपछि चाहिँ म्युनिसिपालिटीमा त अब राजनीतिकै चल्छ नि त होइन चल्दा रहेछ राजनीतिक हस्तक्षेपकै कारणले डेभलपर हुन सकेन भन्ने हजुर होइन अब राजनीतिकोबाट भनौँ भने पनि अब मलाई टिकट त पहिला विमल गुरुङज्यूले नै अध्यक्ष विमल गुरुङज्यूले नै दिनुभएको टिकटले नै म जितेको हो तर तपाईँ यसपालि इन्डिपेन्डेन्ट है हजुर उम्मेदवारमा खडा हुनुभएको छ किन पार्टीबाट उठ्नु भएन र यो तपाईँ इन्डिपेन्डेन्टबाट उठ्नु भयो के कारण हजुर त्यही मैले तपाईँलाई अघि भनिहालेँ त होइन अब पार्टीबाट टिकट भएन त्यस कारणले गर्दाखेरि चाहिँ अब वार्डवासीले चाहिँ अब इन्डिपेन्डेन्ट भए पनि तपाईँ उठ्नुहोस् किनभने वार्डवासीको तपाईँले भर्खर भन्दा हुनुहुन्छ वार्डवासीको तपाईँमाथि एउटा है डिमान्ड छ तपाईँ नै उठ्नुपर्छ भन्ने हजुर र पार्टीले टिकट दिएन भन्नु हजुर तर यहाँनिर भोट भनेको त है वार्डवासीको भोट जाने हुन्छ किन पार्टीले यो तपाईँलाई टिकट नदिनु हजुर यो किन अब त्यस्तो गहिरोहरू त म बुझ्दिनँ पनि खासै भन्नु हो भने म पोलिटिसियन पनि खास त होइन नि त म त सोसियल वर्क गर्ने मान्छे हो नि त होइन अब म एउटा विडो मान्छे हो होइन म त सोसियलै पहिलादेखि गरेर आएको त्यही गर्ने र वार्डमा पनि त्यही गर्छु भनेरै उठेको हो है तर अब म पोलिटिक्समा चाहिँ अब त्यति गहिरोमा चाहिँ म छुइनँ पनि हो त्यति म बुझ्दिनँ पनि बुझ्दिनँ त होइन अब बुझ्दै जाँदैछु है चाँदा चाँदै पनि यहाँ डेभलप गर्न सकिँदैन र यहाँनिर हामीले जुन सामाजिक होइन कार्यहरू पनि गर्न सक्नुहुन्छ के कारणले यो तपाईँहरूले यो गर्न सक्नु भएन के कारण कि यसको यो के कुन प्रसङ्गमा भन्नुभएको यो अलिकति स्पष्ट गर्नु हजुर अब हेर्नुहोस् है 18 वर्ष मैले म्युनिसिपालिटी सोसियल गर्दाखेरि मैले सबै पार्टीसँग बसेर त्यहाँ सोसियल वर्क गरेकै हो सबै देखेकै हो है तर एउटा के हुँदो रहेछ भने चाहिँ म्युनिसिपालिटीको जति मैले अब पहिला प्लानहरू हालेको थिएँ है बिल्डिङहरूलाई बनाउनु पर्छ अब के बिल्डिङ सबैभन्दा जीर्ण अवस्थाको थियो है त्यो बनाउनै पर्छ किनभने त्यहाँ प्रायः रेसिडेन्सियल र कमर्सियल एरिया छ नि त एकदमै बनाउनु पर्ने अवस्था छ र जी बिल्डिङ अगाडिबाट हेर्दा राम्रो छ ब्याकपट्टिबाट हेर्नुभयो भने एकदमै जीर्ण अवस्था छ है यो स्किमहरू चाहिँ मैले हालेकै हो है तर अब यो स्किमलाई अब एउटा चेयरपर्सन भएर बसेको ठाउँमा त मैले बेसी न्याङन्याङहरू गर्नु पनि त मिलेन नि त मैले एकखेप चाहिँ मैले प्रस्ताव राख्नुपर्छ तर अब कतिवटा त्यो हुनु सक्दैन रहेछ र म्युनिसिपालिटीले म्युनिसिपालिटीकै प्रपर्टीलाई पनि एनओसी दिँदैन रहेछ गर्नु एनओसी चाहिँ कसले नदिएको अनि म्युनिसिपालिटीबाटै हुँदो रहेछ नि त अब उनीहरूको बिल्डिङ जस्तो म त 5 वर्षको लागि त म कमिसनर हो त्योभन्दा पछि त को आउँछ के गर्छ होइन तर मेरो समयमा चाहिँ म गर्छु भनेर अब गरेकै हो अब त्यहाँ उनीहरूको त्यो केहरू हुँदो रहेछ है अब त्यसमा बेसी म उयो गर्नु पनि सकिनँ र अब यो जस्तो सुपर मार्केट बन्यो है मेरो वार्डमा सबभन्दा पहिला बनिएको 1 करोड कति लाखको यो सुपर मार्केट हो है र मैले चाहिँ सोचेको थिएँ सुपर मार्केट बनिनुभन्दा पहिला चाहिँ मेरो रेसिडेन्सियल एरिया बन्नुहोस् भन्ने चाहिँ मेरो इच्छा थियो तर त्यो पनि भएन अब हेर्नुहोस् है करोडको काम बन्यो सुपर मार्केट है मेरो वार्डवासीहरू मसँग रिसाएको कारण पनि त्यही हो किनभने मैले मेरो वार्डको बिचरा सानोतिनो भाइहरूले पनि एउटा सानो काम पाओस् त्यहाँ गरोस् भन्ने मेरो इच्छा थियो त्यो भएन एउटा वार्ड कमिसनरको सिग्नेचर त भएन त्यो सुपर मार्केट कसरी बन्ने होला सोचिहाल्नुहोस् तपाईँ एटलिस्ट 24 नम्बर वार्डमा बनिएको त्यो सुपर मार्केटको चाहिँ कमिसनरको त एउटा सिग्नेचर त हुनुपर्छ नि त होइन भएन लग्यो टिमलाई लग्यो धुप घुमाउनु लायो बास तुर्यो त्यतिमै भयो है अब यस्तोहरू हुँदो रहेछ अब त्यो अब म चाहिँ फिल्डमा हेल्थपट्टिको त्यो फिल्डमा अब वर्ल्ड ब्याङ्कको प्रोजेक्ट थियो मेरो है त्यो प्रोजेक्टमा मैले काम गरेको हो र त्यसले गर्दा चाहिँ
अब त्यही हेल्थहरू सोसियलहरूमा नै म लाग्ने भनेर चाहिँ सोचेको थिएँ है, तर अब यस्तोहरू हुँदो रहेछ भन्ने चाहिँ अब त्यो एक्सपिरियन्स चाहिँ कमिसनर भएर चाहिँ फर्स्ट टाइम भयो मेरो लागि। 7 महिना पनि बस्यौँ न होला, र पनि मैले मेरो वार्डको लागि एउटा कम्युनिटी हल रेजिस्टर समाज, मेरो त्यो समाजको प्रेसिडेन्ट मै हो, पार्टीमा वार्डमा चलाउने प्रेसिडेन्ट पनि मै हो, मेरो भाइ सेक्रेटरी है। र मैले अब सबैको कम्युनिटी हल हुन्छ भन्दा चाहिँ मैले सबैभन्दा पहिला कम्युनिटी हल लिएको छु, किनभने हेर्नुहोस् हाम्रो टाउनमा समाज घर छैन, सबै कम्युनिटीहरू मिलेर बसेको छ है। र एउटा हामीलाई सानोभन्दा सा जस्तो हेर्नुहोस् मेरै घर पनि सानो छ होइन, मैले एउटा कुनै कार्य गर्नु पऱ्यो भने मैले अरू ठाउँ गएर लिनुपर्छ, त्यो नहोस् भनेर मैले एउटा समाज घरको कम्युनिटी हलको लागि सबै गरिसकेको, एनओसी पनि निकालिसकेको है, एक अहिलेसम्म कम्युनिटी हल पनि बनेको छैन। हेर्नुहोस् अब यहाँनिर अन्य है वार्डहरूमा त कम्युनिटी हलहरू पनि धेरै डेभलपहरू भएको छ भन्ने सुन्छ, तर तपाईँको यो हार्ट अफ द टाउन यो 24 नम्बर वार्डमा अहिले तपाईँ फेरि पूर्व पार्षद पनि रहिसक्नु भएको है, अहिलेसम्म यसरी कम्युनिटी हल नहुनु, डेभलप नहुनु, यहाँनिर है डामाडोल स्थितिमा रहनु है, विकासदेखि पछाडिनु के कारण जस्तो लाग्छ? सबैभन्दा ठुलो कारण त हेर्नुहोस् है, यो 24 नम्बर वार्ड चाहिँ एकदमै टाउन भएको कारणले गर्दा यहाँ कुनै जमिन पनि छैन, जहाँ चाहिँ म्युनिसिपालिटीको एउटा जमिन छ भने यो जमिन चाहिँ हामीलाई दिनुहोस् है, र यहाँ हामी चाहिँ एउटा कम्युनिटी हल बनाउँछौँ भन्यो भने नि यहाँ जमिनै छैन, बुझ्नुभयो, कसैको जमिनै छैन। म्युनिसिपालिटीबाट जस्तो त्यो एउटा टोइलेट बनाउने स्किम आयो होइन, 4x4 कतिको स्किम, त्यो टोइलेट बनाउने त ठाउँ कसैको छैन, हेरिहाल्नुहोस् र यहाँ कसरी डेभलपमेन्ट हुनसक्छ? तर बनाउनु सक्ने हो भने चाहिँ हामीले त्यही हो म्युनिसिपालिटीको जति पनि मेरो सोच चाहिँ त्यस्तो थियो है, हेर्नुहोस् है, त्यो म्युनिसिपालिटीको एक एक उयो भएको दोकानहरू जति छ है, त्यो दोकानहरूलाई चाहिँ बढायो, एक तला एकै तला बढायो अरे, बढायो भने चाहिँ मेरो सोच चाहिँ त्यस्तो थियो है, जति पनि फुटपाथमा बसेको छ दोकानदारहरूलाई चाहिँ त्यो माथि सिफ्ट गराउने, सिफ्ट गरेपछि चाहिँ यति साह्रो स्ट्रिक्ट कानुन बनाउने कि फर्दर त्यो बाटो फुटपाथमा कसैले पनि अकुपाई गरेर दोकान बनाउनु नसकोस्, र जनतालाई पनि सजिलो होस्, हिँड्नु सजिलो, व्यापारी बिचरा सानो सानो फुटपाथमा बसेर गरिखानेहरूलाई पनि त हेर्नु पऱ्यो होइन, उनीहरूको पनि त रोजीरोटीको सवाल। अब हुनु त अहिले पानी त किनेर खायो भने 5 रुपियाँमा पनि पाइहाल्छ नि त, तर त्यो एटिएम गर्नु सकेको भए त सफा पानी हुने थियो, 1 रुपियाँ हुने थियो, त्यो 1 रुपियाँ चाहिँ म्युनिसिपालिटीलाई आउने थियो नि त, त्यो पैसा चाहिँ 1 रुपियाँ म्युनिसिपालिटीमा जमिने थियो नि त, त्यस्तो स्किमहरू मैले गरेको थिएँ है, चियरहरू लगाउने गरेको थिएँ। अब यो सब त केही त सपना खालि भयो, सपना सपना भने यहाँनिर चुनावीको बजारमा है महलमा यो अहिले है यहाँनिर धेरै राजनीतिक दलहरू यहाँनिर प्रतिद्वन्दीको रूपमा खडा भइसकेको छ है, तपाईँ एउटा निर्दलीय पार्टी है, यहाँनिर पार्टीको टिकटदेखि तपाईँ अलगै भएर है तपाईँ वञ्चित भएर तपाईँ निर्दलीयबाट उठ्नु भएको छ, प्रतिद्वन्दीको रूपमा तपाईँ कसलाई हेर्नुहुन्छ? खै प्रतिद्वन्दीको रूपमा अब मेरो लागि त अब सबै नै अब छ नि, म त भन्दैछु म आफै मिडल क्लास फ्यामिलीको मान्छे हो, र म भन्दा मुनि त बिलो प्रोपर्टी लाइनको लागि नै म हेर्छु हेर्नुहोस् है, किनभने ठुलो ठुलो मान्छेहरूको सोच विचार हामीले बुझ्नु सक्दैनौँ होइन, किनभने के हो के हो, अब मेरो वार्डमा छ नि ठुला ठुला मान्छेहरू छ जसमा कि उनीहरूलाई पार्टीसँग पनि मतलब हुँदैन, समाजसँग पनि मतलब हुँदैन, किन उनीहरूको आफ्नै स्ट्यान्डर्ड अलगै छ नि त, अन्त उनीहरूलाई मैले यो गर्छु त्यो गर्छु भन्ने उनीहरूलाई आशा पनि हुँदैन, मैले गर्नुपर्ने चाहिँ तल्लो लेभलको लागि नै हो है। र मसँग अब जस्तो अमर लामा यो हुनुहुन्छ होइन, उहाँ त अब एकदमै अब हाई प्रोफाइल हुनुहुन्छ नि त, वकिल मान्छे हो होइन, उहाँको छेउमा त म केही होइन नि, केही होइन, जस्तो एडवर्ड भाइले पनि उठाउनु भइरहेको छ, अब एडवर्ड भाइ पनि अब सोसियल गर्ने नै मान्छे हो है, उहाँले पनि मेरो वार्डमा दिएको छ, त्यो बहिनी चाहिँ अब उसको भोटर आइडी कार्ड बनाउने मान्छे त मै हो, यहीँ छ उसको भोट, तर बासिन्दा चाहिँ यो वार्डको चाहिँ होइन, जस्तो अमर लामा उठ्नुभयो ऊ पनि यो वार्डको बासिन्दा होइन, अरूहरू पनि उठेको छ, उनीहरू पनि कोही पनि मेरो वार्डको चाहिँ होइन, यो वार्डमा बस्ने चाहिँ मै मात्रै हो। 24 नम्बर वार्डबाट है प्रतिद्वन्दी दिने तपाईँ नै हुनुहुन्छ, तर बाहिरबाट अन्य दलहरू है बाहिरबाट हुन्छ, तपाईँ विजयी हुने, तपाईँलाई वार्डवासीले भोट दिन्छ र विजयी हुन्छु भन्ने कतिको आशावादी हुन्छ?
अब हेर्नुहोस् मैदानमा उत्रेपछि त आशा लिएरै उत्रिन्छ है अब विश्वास त भन्न सकिँदैन मान्छेको मन कति बेला बदलिन्छ है मेरो मुख अगाडि त तपाईँकै साथमा छु भन्छ अब इलेक्सनभित्र पसिसकेपछि अब उनीहरूको हात कता जान्छ है त्यसमा त म उनीहरूलाई जबरजस्ती गर्नु पनि सक्दिनँ म सबैलाई भोट मैले क्याम्पेन पनि गरेको थिइनँ हिजो मात्रै म निस्केँ है उनीहरूको अब मैले जबरजस्ती बाई फोर्स मैले मलाई नै हालेर म यो गर्छु त्यो गर्छु चाहिँ म भन्नु सक्दिनँ किनभने मैले त्यो एक्सपिरियन्स चाहिँ 5 सालमा देखेँ नि त म तिमीलाई यो दिन्छु यो गर्छु मलाई भोट हालेर जिताउ चाहिँ म भन्नु सक्दिनँ किनभनेदेखिलाई हेर्नुहोस् एक्सपिरियन्स चाहिँ मैले 5 सालभित्रमै पाएँ यो अन्तमा जाँदा जाँदै तपाईँले वार्डवासीहरूलाई के अपिल गर्न चाहनुहुन्छ म मेरो अब है मलाई हेरिरहने भएको दर्शकहरूलाई चाहिँ यति भन्न चाहन्छु कि दुई पत्ता मेरो दुईवटा पातको चिह्न छ त्यसमा मलाई भोट दि विजय गराउनुहोस् है र अब तपाईँलाई जो जोलाई मेरो ममा प्रति विश्वास छ मैले गर्छु भन्ने तपाईँहरूलाई विश्वास छ भने मलाई भोट हालेर जित दिलाइदिनुहोस्